काठमाडौँ महानगरपालिकाले असार एक गतेदेखि काठमाडौँ र बाहिरिने लामो दूरीका सवारी साधन नयाँ बस पार्कबाट सञ्चालन नगरे कारवाही गर्ने चेतावनी दिएको छ महानगरले शुक्रबार पुनः सूचना जारी गरेर काठमाडौँ र बाहिरिने लामो दूरीका सवारीले अटेर गरेर बस पार्कभन्दा बाहिरबाट बस छुटाएमा कारवाही गर्ने चेतावनी दिएको हो साथै महानगरले धुलीखेल बनेपा साँखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनहरूको हकमा कलङ्कीदेखि जडीबुटीसम्म सवारी रोक्न निषेध गरेको छ यसअघि उनातिस वैशाखमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले एक बस पार्क नीति कार्यान्वयन निर्णय गरेको थियो उक्त निर्णय अनुसार लामो दूरीका बसहरू नयाँ बस, नया बस पार्क बाहेक अन्यन्त्र ठाउँबाट यात्रु चढाउन र ओह्राल्न नपाइने थियो सोही अनुसार महानगरपालिकाले सूचना जारी गरेर सबै बस सञ्चालकहरूलाई अनुरोध गरे Go to you.